जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म दिव्या चेम्जोङ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राजतन्त्र र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक हुनुपर्छ भनेर हेक्का राखेको राष्ट्रपति पौडेलको भनाई। कुनै पनि व्यक्तिको आउजाउलाई सवारी भन्ने शब्द प्रयोग नगर्न सुझाव। एमाले एक्लैले 51% बहुमत जित्ने गरी मिसन ग्रासरुट सञ्चालन गरेको एमाले अध्यक्ष ओलीको भनाई। स्वार्थमा केन्द्रित नभई आदर्श नागरिक बन्न आग्रह। लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो माओवादी। मुख्यमन्त्री गिरीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। रुसले बेलारुसमा रणनीतिक हतियार परिचालन गर्ने। जुलाई 1 सम्म हतियार भण्डारको संरचना तयार गरिसक्ने पुटिनको दाबी। र प्रधानमन्त्री 3 नेसन्स कप फुटबल अन्तर्गत मंगलबार नेपालले भुटानको सामना गर्दै। खेल साँझ 6 बजे सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राजतन्त्रको राष्ट्राध्यक्ष र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक हुनुपर्छ भनेर हेक्का राखेको बताउनु भएको छ। गोर्खा भ्रमणका क्रममा आज आइतबार गोर्खा संग्रहालयमा संक्षिप्त सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नागरिकसँग जोडिने र पीर मर्का बुझ्ने विषयमा राजतन्त्रका राष्ट्राध्यक्ष र गणतन्त्रका राष्ट्राध्यक्षबीच फरक हुनुपर्छ भन्ने बारेमा आफूले हेक्का राखेको बताउनु भएको हो। उहाँले कुनै पनि व्यक्तिको आउजाउलाई सवारी भन्ने शब्द प्रयोग नगर्न पनि सुझाव दिनुभयो। विशिष्ट व्यक्ति आउजाउ गर्दा सवारी भयो भन्दाखेरि सामन्तवादी शैली जस्तो देखिने र ठेट नेपाली शब्द पनि नभएकाले बरु आवागमन भन्न पनि राष्ट्रपति पौडेलले सुझाव दिनुभयो। पछिल्लो समय उहाँले आफ्नो भ्रमणका बेला अरू गाडी र नागरिकको आवागमन नरोक्न निर्देशन दिँदै आउनु भएको छ। यसैबीच राष्ट्रपति पौडेलले बुढी गण्डकी आयोजना, पालुङटार विमानस्थल निर्माण र मनास्लु पदमार्ग राम्रोसँग सञ्चालन गर्न सकेमा गोर्खाको मुहार फेरिने पनि उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एक्लैले 51% बहुमत सिट जित्ने गरी पार्टीले मिसन ग्रासरुट अभियान सञ्चालन गरेको बताउनु भएको छ। मिसन ग्रासरुट अभियान अन्तर्गत एमाले कपिलवस्तु जिल्लाको आयोजनामा सम्पन्न भएको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एमालेप्रति चौतर्फी घेराबन्दी भएको बताउँदै उहाँले आफूहरू बिना हतियारको एउटा ठूलो लडाई लडिरहेको बताउनुभयो। यो लडाई समृद्धि र विकासका लागि लडिएको लडाई भएको उहाँको तर्क छ। उहाँले नागरिकलाई समान अधिकार र सामाजिक न्याय सहितको समानता चाहेको बताउनुभयो। पार्टीका कार्यकर्तालाई स्वार्थमा केन्द्रित नभई समाजको नमुना योग्य र आदर्श नागरिक बन्न समेत उहाँले आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सरकारबाट बाहिरिएको छ। आइतबार माओवादीका मन्त्रीहरूले मुख्यमन्त्री लीला गिरी नेतृत्वको सरकारबाट राजीनामा दिएका हुन्। गिरीलाई एमालेका 29, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जनता समाजवादी पार्टीका 3, जनमत पार्टीका 3 जना, लोकतान्त्रिक समाजवादी पार्टीका 3 जना र स्वतन्त्र 2 जना गरी 58 सांसदको समर्थन रहेको थियो। माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री गिरीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। लुम्बिनीमा सरकार गठनका लागि 44 सिट आवश्यक पर्छ। माओवादी केन्द्रको 10 सिट घटेसँगै गिरीलाई सरकार टिकाउन सजिलो छैन। अब नयाँ सरकार गठबन्धनको सरकार बन्ने सम्भावना रहेको छ। नेपाली कांग्रेसले सरकारको नेतृत्व लिने सम्भावना रहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले कालापानी, लिपुलेक, लिम्पियाधुरामा किन जनगणना नभएको भन्दै संसदमा प्रश्न गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद कुँवरले उक्त क्षेत्रको जनगणना नगरेर गलत सन्देश प्रवाह भएको टिप्पणी गर्नुभयो। उहाँले 2018 सालमै जनगणना भएको क्षेत्रमा अहिले आएर जनगणना नगर्नुको अर्थ के हो भन्दै प्रश्न गर्नुभयो। भर्खरै 2078 को जनगणना सार्वजनिक भएको छ। 2,91,00,000
1,65,64,578 नेपालको जनसङ्ख्या भन्ने सार्वजनिक भएको छ र त्यो जनसङ्ख्या सार्वजनिक भइरहँदाखेरि कालापानी, लिम्पियाधुरा र लिपुलेखको जनगणना नभएको भन्ने जानकारी आएको छ। के यो साँचो हो? यदि साँचो हो भने यो दुःखद विषय हो र हाम्रै देशको जुन ठाउँको बारेमा धेरै चर्चा परिचर्चा भएको छ त्यो ठाउँकै जनगणना भएको छैन। र अर्को कुरा, सभामुख महोदय, 2018 सालमा नै त्यो क्षेत्रको जनगणना भएको थियो र यो वर्ष यसपालिको जनगणना जो सार्वजनिक भएको छ त्यो किन छुटेको हो? यदि यो साँचो हो भने सम्बन्धित निकायले जानकारी दियोस्। धन्यवाद। बैठकमा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपतिको सल्लाहकार प्रधानमन्त्री र मन्त्री परिषद हुने भन्दै शीतल निवासमा छुट्टै सल्लाहकार नचाहिने बताउनुभयो। अहिले राष्ट्रपतिलाई छुट्टै शक्ति केन्द्र बनाउने अभ्यास गरिएको भन्दै प्रतिनिधि सभाको विशेष समयमा पन्तले यो कार्य संसदीय व्यवस्थाका लागि उचित नभएको बताउनुभयो। उहाँले अहिले राष्ट्रपतिको सचिवालयमा ठूलो संख्यामा कर्मचारी भर्ना गरिएको कार्य राम्रो नभएको भन्दै कानूनमा राष्ट्रपतिले 7 जना विज्ञ र सचिवालयमा 31 जना भर्ना गर्न पाउने व्यवस्था रहेको सांसद पन्तले बताउनुभयो। भारतमा डाक्टर राजेन्द्र प्रसाद, सर्वपल्ली राधाकृष्णनदेखि द्रौपदी मुर्मुसम्म आइपुग्दाखेरि 15 जना राष्ट्रपति भए, तर 15 जना राष्ट्रपति कसैले पनि कुनै पनि सल्लाहकार राखेको भेटिँदैन। किन भन्दाखेरि त्यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री हो, क्याबिनेट हो। तर हामी कहाँ के भयो भने जब गणतन्त्र आयो हामीले राष्ट्रपति बनायौँ, सुरुमै त्यहाँ गडबड भयो। राजाको प्रमुख संवाद सचिवालय, सैनिक सचिवालय, परराष्ट्र मामलाका सचिवालय, 5-6वटा सचिवालय भए जस्तै हामीले राष्ट्रपतिको त्यो सचिवालयको प्रक्रिया सुरु गऱ्यौँ। प्रेस सल्लाहकार, राजनीतिक सल्लाहकार, कानुनी सल्लाहकार समेत राष्ट्रपतिको राखियो। तर त्यो एउटा सङ्क्रमणकालीन अवस्था थियो, त्यो त गइहाल्यो। त्यो गइसकेपछि त 2074 सालमा अर्को कानुन बन्यो। त्यो कानुन के बन्यो भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 बन्यो। त्यसको दफा, त्यो कानुनको दफा 13 मा 7 जना विज्ञ राख्न पाउने अधिकार राष्ट्रपतिलाई दिएको छ र 31 जना स्वकीय सचिवालयको, राष्ट्रपति र उपराष्ट्रपतिको निजी सचिवालयको कर्मचारी भनेर त्यसमा राष्ट्रपतिले 31 जना भर्ना गर्न पाउने अधिकार दिएको छ। मैले यहाँनिर उठाउन खोजेको कुरा के भने, के हो, राष्ट्रपतिलाई सल्लाहकार चाहिँदैन, राष्ट्रपतिलाई विज्ञ पनि चाहिँदैन। यो कानुनमा यो राखे पनि यसलाई संशोधन गर्न जरुरी छ। राष्ट्रपतिलाई छुट्टै पावर सेन्टरको रूपमा हामीले अगाडि बढाउने कानुनी प्रावधानहरू राख्यौँ भने यसले हाम्रो संसदीय प्रणालीलाई कमजोर बनाउँछ। त्यसैले राष्ट्रपतिको सल्लाहकार भनेको राष्ट्रपतिकोलाई एउटा उसले दिनुहोस् त, एउटा राष्ट्रपतिले नियमित सरसल्लाह गरेर चल्ने एउटा एडभाइस दिने संस्था भनेको प्रधानमन्त्री र क्याबिनेट नै। बैठकमा कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले राजनीतिक द्वन्द्वका कम्पनहरू देखा पर्न थालेको बताउनुभयो। उहाँले राजनीतिक अर्कमण्यताका कारण संघीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती थपिएको भन्दै देशको अर्थतन्त्रबारे गम्भीर हुनुपर्ने बताउनुभयो। संघीयता र प्रदेशप्रतिको वितृष्णा दिन प्रतिदिन चलिँदै जाँदा यसले पार्ने प्रभावमा कसैले चासो नभएको उहाँको भनाइ छ। उहाँले आर्थिक हिसाबले राष्ट्र सिकिस्त बिरामी भएकाले तत्काल उपचार गर्नुपर्ने सुझाव दिनुभयो। मुलुकमा अकल्पनीय राजनीतिक द्वन्द्वका नयाँ कम्पनहरू अनेकन रङरूपमा देखिँदैछन्। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती छ र देशको अर्थतन्त्रको निराशाजनक अवस्थाबारे गम्भीर बहस सुरु पनि भइसकेको छ। सामाजिक सांस्कृतिक पक्षबाट मुलुकले भोगिरहेको नैतिक सङ्कटबारे हामी बीच गम्भीरतापूर्वक छलफलको प्रारम्भ हुन बाँकी नै छ। देशको यस्तो सङ्कट आउँदा बाह्य कारण खोजेर पन्छिनुभन्दा समग्र सङ्कटको कारक हामी स्वयं नै भएको र समाधान दिनुपर्ने जिम्मेवारीमा पनि हामीले नै रहेको नैतिक आत्मबोध गरेर म यहाँ उभिएको छु। लोकतान्त्रिक राजनीतिक प्रणालीले यसका पात्रहरूबाट एउटा विशिष्ट मूल्य पद्धति र नैतिक मूल्यको अपेक्षा गर्दछ। राजनीतिक पद्धति जतिसुकै राम्रो भए पनि त्यस अनुरूप हाम्रो व्यवहारहरू भएन भने देशमा अराजकताले मात्र प्रश्रय पाउने होइन, हाम्रा आजसम्मका राजनीतिक उपलब्धिहरू पनि धरापमा पर्नेछन्। सभामुख महोदय, संसद
गणितको मात्र खेल होइन, यो सम्पूर्ण 3 करोड नेपालीको आस्था र आशाको पुञ्ज हुन सक्नुपर्छ। आम नागरिक यो व्यवस्थाले हाम्रो अवस्थामा कुनै पनि परिवर्तन नआएको गुनासो गरिरहँदा हामी त्यसतर्फ सचेत हुने कि नहुने मलाई लाग्दछ। अब हामी ढिलो नगरी जनअपेक्षा अनुसार संसद, सरकार, प्रतिपक्ष सबै एक ठाउँमा उभिएर नागरिक चिन्तालाई सम्बोधन गर्न अगाडि बढ्नुको विकल्प हामीसित छैन। बैठकमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 12/2 सांसद पद खाली भएको सूचना संसदमा जानकारी गराउन नपाउँदै निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम घोषणा गरेकोमा असन्तुष्टि जनाउनु भयो। उहाँले आयोगको यो कदमले विश्वसनीयतामाथि प्रश्न उठाएको बताउनु भयो। उहाँले निर्वाचन आयोगलाई सरकारको तर्फबाट कुनै दबाब नराख्न समेत आग्रह गर्नुभयो। 12/2 सभासदको पद खाली हुने सूचना यहाँ प्राप्त हुन पाएको छैन सङ्घीय सचिवालयमा, यहाँ सङ्घीय संसदलाई। उता निर्वाचन आयोगले तुरुन्तै चाहिँ निर्वाचन कार्यक्रम वैशाख 10 के लागि घोषणा गरिसक्यो। यही त रफ्तारमा अरू काम पनि यो देशमा भइदिनु भने त धेरै राम्रो हुने थियो जस्तो लाग्छ। कसैलाई चाहिँ 3-4 महिना चाहिँ मन्त्री बिना बाँच्नै नसक्ने अवस्था सृजना भयो भन्दैमा निर्वाचन आयोगले 10-20 दिनको समय राखेर निर्वाचन गराउन मिल्दैन। यसले निर्वाचन आयोगको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भूमिहीन र अव्यवस्थित बसोबास गर्नेहरूको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरलाई दर्जनी चिन्ह प्रदान गरिएको छ। आइतबार उहाँलाई गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले आइजिपीको दर्जायनी चिन्ह प्रदान गर्नुभएको हो। कार्यक्रममा गृह सचिव सिंहले देशलाई अहिले अनुशासित र स्वच्छ तथा व्यावसायिक प्रहरी चाहिएको भन्दै व्यावसायिक प्रहरी भन्ने बित्तिकै तालिम, नयाँ प्रविधिका कुराहरू रहेको बताउनुभयो। पछिल्लो समय प्रविधिको प्रयोग मार्फत हुने अपराध बढेको भन्दै गृह सचिव सिंहले अपराधका घटनामा वृद्धि भइरहेकाले त्यसको समाधान गर्न प्रहरी प्रशासनमा आत्मविश्वास र अठोटको आवश्यकता रहेको बताउनुभयो। सचिव सिंहले प्रहरीलाई अनुशासनहीनता, लापरवाही र भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई शून्य सहनशीलतामा लैजानुपर्ने भन्दै नवनियुक्त प्रहरी महानिरीक्षकबाट त्यही अपेक्षा रहेको बताउनुभयो। अहिले अनुशासित र स्वच्छ प्रहरी हामीलाई चाहिएको छ। व्यावसायिक प्रहरी हामीलाई चाहिएको। धेरै बाधाहरू छन्, हामीलाई थाहा छ। व्यावसायिक प्रहरी भन्ने बित्तिकै तालिमको कुराहरू छ, रिसोर्सको कुराहरू छ, इक्विपमेन्टको कुराहरू छ, अहिले नयाँ टेक्नोलोजीको कुराहरू छ। राज्यले के कति उपलब्ध गराउन सकेको छ भने त्यो आफ्नो ठाउँमा लिमिटेसनहरू धेरै छ। यति हुँदाहुँदै पनि सङ्गठन प्रमुखको र सङ्गठनका उच्च पदस्थ अधिकृतहरूको र त्यहाँ बस्ने त्यहाँ कार्यरत कर्मचारीहरूको मनोबल र अठोट हुने हो भने त्यसमा पनि ती अभावहरू हुँदाहुँदै पनि अझ राम्रो गर्न सक्ने स्थानहरू हुन सक्छन्, ठाउँहरू हुन सक्छन्। त्यसमा यहाँहरूको सँगै ध्यान रहनेछ भन्ने पनि मैले आशा लिएको छु, अपेक्षा लिएको छु। उहाँले भने पनि सक्नुभयो, अनुशासनहीनतालाई, लापरवाहीलाई र भ्रष्टाचार गर्ने क्रियाकलापहरूलाई शून्य सहनशीलतामा यहाँ अगाडि बढ्नुहुनेछ। मन्त्रालयले त्यो अपेक्षा गरेको छ र मन्त्रालयमा यसमा देखिने गरी सुधार भएको देख्न चाहन्छु। विगत दिनहरूमा सुधारका क्रमहरू चलेका छन्, तर ती सुधार अझ पनि पूर्ण भएका जस्तो मलाई लागेको छैन। मन्त्रालय ठानेको छैन र अझ पनि धेरै अवस्थामा त्यो कुराहरू बाहिर आएका देखिन्छन् कतिपय स्थानहरूमा। त्यो कुराहरूमा यहाँको सबभन्दा ठुलो फोकस रहनेछ यो टिमको भन्ने मैले ठानेको छु। आन्तरिक शुद्धिकरण यहाँले भन्नुभयो, त्यो एउटा प्रमुख आधार रहेको छ। हामी समाजमा भएका व्यतिथिहरू, अन्य गलत क्रियाकलापहरूलाई नियन्त्रण गर्नलाई रहेको सङ्गठनमा आफै कति शुद्ध छ भन्ने कुरा, आफै कति चाहिँ सक्षम छ भन्ने कुरा, शुद्धिकरण कति छ आफूभित्र, आफू त्यो इमान्दार कति छ भन्ने कुरा अर्को एउटा बाटो छ। त्यो बाटोमा यहाँहरू सधैँ नजर रहनेछ, सधैँ ध्यान रहनेछ र त्यस विषयमा पनि यहाँका क्रियाकलापहरू, यहाँका कार्यहरू त्यो विषयमा लक्षित हुनेछन् भन्ने पनि मैले विश्वास लिएको छु। दर्जायनी चिन्हबाट सुशोभित भएपछि आइजिपी कुँवरले नेपाल प्रहरी राज्यको पहिलो अनुभूति दिलाउने अङ्ग रहेको भन्दै राज्यप्रतिको भरोसा बढाउन प्रहरी सङ्गठनको आन्तरिक शुद्धिकरण र सुदृढीकरणमा जोड दिने बताउनुभयो। उहाँले प्रहरीको आन्तरिक सुदृढीकरण आफ्नो भीष्म प्रतिज्ञा रहेको भन्दै यसबाट किञ्चित पनि नडगमगाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफ्नो कार्यकालमा अपराधको रोकथाम, अनुसन्धान, कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको व्यवस्थाका लागि नेपाल प्रहरी कटिबद्ध रहने बताउनुभयो। प्रहरी सङ्गठनको क्षमता अभिवृद्धि, न्यूनतम मानवीय आवश्यकता, स्रोत साधनको समान वितरणमा निष्पक्षता कायम रहने पनि उहाँले बताउनुभयो। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। यी पक्ष लुकाएर र दबाएर प्रहरीमा सुधार हुन्छ भन्ने तर्फ म
विश्वास गर्दैन। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले माग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन। नवनियुक्त महानिरीक्षक कुँवरले अपराध, आपराधिक प्रवृत्ति र दबावको सामु कुनै प्रकारको सम्झौता नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। गत शुक्रबारको मन्त्री परिषद बैठकले कुँवरलाई नेपाल प्रहरीको सर्वोच्च पद आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको थियो। नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले लुम्बिनी प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वको सरकार बन्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले आयोजना गरेको साक्षात्कारमा बोल्दै सभापति पुनले एमाले नेतृत्वको सरकारलाई समर्थन दिएका दलहरूले आइतबार नै समर्थन फिर्ता लिएकाले कांग्रेस नेतृत्वको सरकार बन्ने बताउनु भएको हो। सभापति पुनले आइतबार माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा दिएर समर्थन फिर्ता लिएको भन्दै 2-3 दिनभित्र कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभयो। उहाँले मुख्यमन्त्री लीला गिरीले नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर नयाँ सरकार गठनको बाटो खोलिदिनेमा आफू विश्वस्त रहेको बताउनुभयो। अरू प्रदेशमा पनि सुरु भएको छ र हामी यो प्रदेशमा पनि अरू प्रदेशमा जसरी भएको छ त्यो रूपमा अगाडि बढ्छौँ र कसैको कारणले भन्दा पनि हाम्रो चाहिँ आफू आन्तरिक रूपमा विभिन्न खालका चाहिँ यो हिजो उपराष्ट्रपति चुनावसम्म हामी केही अलमल भएको थियो र त्यो अलमल अब त्यो काम सकिएपछि हामी चाहिँ यो लुम्बिनी प्रदेशको सरकारको नेतृत्व अथवा नेतृत्व लिने उसमै हामी अगाडि बढेको छ। काङ्ग्रेसको नेतृत्वमा लुम्बिनी प्रदेशको सरकार बन्ने कुरा चाहिँ माथिल्लो स्तरको शीर्षस्थ नेताले त्यो खालको चाहिँ छलफल टुङ्गिएको छ। त्यस कारण हामी आजैदेखि त्यो पुरानो चाहिँ गठबन्धनको साथी समर्थन गरेका साथीहरूले नेताहरू दलले चाहिँ सरकारको समर्थन फिर्ता लिने र त्यसपछि भएका चाहिँ मन्त्रीजीहरूले राजीनामा दिने र त्यसपछि हामी चाहिँ मुख्यमन्त्रीजीले राजीनामा दिनुहुन्छ र यो अहिलेको परिस्थिति अनुसार मार्ग प्रशस्त गरेर अगाडि बढ्नु हुनेछ। किनभने राजनीतिको तलमाथि हिसाब किताब हुँदा आफू अल्पमतमा पर्दा उहाँ चाहिँ पदमै बसिरहने भन्ने कुरा भएन। उहाँको व्यक्तिगत किसिमले कुरा गर्दा त्यो रूपमा कुरा पनि गर्नु भएको छ। यथाशीघ्र उहाँले राजीनामा दिएर अब नयाँ सरकार बनाउने बाटो प्रशस्त गर्ने प्लानमै गर्नुहुन्छ। माननीय मुख्यमन्त्रीजीले गिरिजीले व्यक्तिगत किसिमले धेरै खालको हामीसँग अथवा अरूसँग कुरा गर्दा पनि मैले यो पदमा बसिरहनु जरुरी छैन, यो समर्थन फिर्ता भइसकेपछि म छोड्छु नै भन्ने खालको कुरा गर्नुभएको छ। यद्यपि नेपालको संविधान अनुसार उहाँले राजीनामा दिइसकेपछि हाम्रो सरकार चाहिँ अगाडि बढ्छ र त्यो रूपमा हामी तयारी छौँ। पुनले 54 जना सांसदहरूले नेपाली कांग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता दिल्ली बहादुर चौधरीलाई समर्थन गरेको बताउनुभयो। 87 जना प्रदेश सांसदहरू रहेको लुम्बिनी प्रदेशमा कांग्रेसका 27 सांसद रहेका छन्। सरकार गठनका लागि भने 44 सांसदको मत आवश्यक हुन्छ। मिटर ब्याज विरुद्ध महोत्तरीको बर्दिवासबाट पैदल हिँडेर पीडितहरू आज 11औं दिन काठमाडौँ आइपुगेका छन्। बर्दिवासबाट पैदल हिँडेका 72 जनाको टोली आज आइतबार काठमाडौँको माता तीर्थ आइपुगेको हो। मिटर ब्याज विरुद्धको संघर्ष समिति नेपालको आयोजनामा उनीहरूले विरोध स्वरूप पैदल हिँडेका हुन्। गाउँ गाउँबाट आएका पीडितहरूले र्यालीसँगै नाराबाजी गर्दै हिँडिरहेका छन्। मिटर ब्याजी साहुले दुःख दिन थालेकाले महोत्तरीका मिटर ब्याज पीडित चैत 2 गते काठमाडौँका लागि हिँडेका थिए। भोलि सोमबारदेखि माइतीघर मण्डलामा आएर विरोध प्रदर्शन गर्ने तयारी रहेको संघर्ष समितिले जनाएको छ। सरकारवालाहरूले पत्रकारिताको विश्वसनीयता अभिवृद्धि काम गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल पत्रकार महासंघले पत्रकारिता तथा आम सञ्चार प्राज्ञिक समन्वय विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले नेपालमा पत्रकारिताको विश्वसनीयता खस्कन थालेकाले विश्वसनीयता अभिवृद्धि गर्ने काम गरिनुपर्नेमा
जोड दिएका हुन्। कार्यक्रममा महासङ्घका अध्यक्ष विपुल पोखरेलले अहिले मुलुकमा धेरै सञ्चार माध्यमको स्थापना भए पनि दक्ष जनशक्तिको अभाव रहेको बताउनुभयो। उहाँले अहिले दलका गुटगत प्रभावले पनि पत्रकारितामा प्रभाव पारेको बताउनुभयो। पोखरेलले लोकतन्त्रलाई जीवन्त बनाउन संसदले भन्दा ठूलो काम पत्रकारले गर्न सक्ने भएकाले राज्यलाई निरन्तर खबरदारी गर्नुपर्ने धारणा राख्नुभयो। शक्तिलाई, सत्तालाई, सरकारलाई जसलाई भन्नुहोस् निरन्तर खबरदार गर्ने क्षेत्र हो यो। हाम्रो काम हिजो पनि त्यही हो, भोलि पनि त्यही हो। निरन्तर खबरदारी गर्ने काममा हामी कति कसीमा उभिन सक्यौँ हाम्रो मूल्याङ्कन त्यो आधारमा हुन्छ। डेमोक्रेटिक के अरे पोलिटिकल सिस्टम भनेर भनियो, त्यसले किन गरियो त भन्दाखेरि सरकारलाई खबरदारी गर्ने एउटा संरचना त्यहाँ हुन्छ जसलाई लोकतन्त्र भनिन्छ भनेर भनियो। सरकारलाई खबरदारी गर्ने संरचना को त भन्दाखेरि संसद भनियो। संसदले सरकारलाई खबरदारी गर्छ, सरकार उन्मत्त हुन पाउन्न, त्यसकारण चाहिँ यो व्यवस्था लोकतन्त्र हो भनेर संसद सहितको होइन लोकतन्त्र अभ्यासमा आयो संसारको राजनीतिक इतिहासमा। तर त्यो संसदले पनि सरकारलाई कति खबरदारी गर्न सकिरहेको छ हामीले हेर्न सक्छौँ। खबरदारी गर्नका लागि संसदको बैठक बस्नुपर्छ, बैठकमा सभामुखले समय दिनुपर्छ, पालो आउनुपर्छ, बल्ल खबरदारी पुरा हुन्छ। तर पत्रकारिता क्षेत्र निरन्तर सरकारलाई खबरदारी गर्ने क्षेत्र हो। त्यसले गर्दा संसदभन्दा पनि ठुलो लोकतन्त्रलाई जीवन्त बनाउने सन्दर्भमा संसदभन्दा पनि ठुलो काम, किनभने लोकतन्त्रलाई जीवन्त त्यति बेला हुन्छ जति बेला सरकारलाई एभ्री टाइम कसैले खबरदारी गरिरहन्छ भनेर त पोलिटिकल तपाईँको होइन के अरे प्रोसेसको व्याख्या गर्नेहरू व्याख्याताहरू राजनीतिशास्त्रीहरूले भनिरहेका छन् भने त्यसको निरन्तर खबरदारी गर्ने क्षेत्र पत्रकारिता भएको हुनाले हिजो आज भोलिको पत्रकारिताको मोटो थिम र हामीले गर्ने काम त्यही हो। त्यसमा चाहिँ हामी क्लियर कट हुनुपर्छ भन्ने मलाई लाग्छ। पत्रकारिताको पछिल्लो समयको सन्दर्भ कुरा गर्दाखेरि आजको पत्रकारिताका सन्दर्भमा केही प्रश्नहरू उठेका छन्। प्रश्न स्वीकार्न सक्नुपर्छ। एउटा पत्रकारले प्रश्न स्वीकार्न सक्दैन भने उसको नैतिक अधिकार हुन्न कि उसले पनि कसैलाई प्रश्न गरोस्। त्यसकारण आफूप्रतिको प्रश्न स्वीकार्ने र करेक्सन हुने कुरामा हामी सबभन्दा पहिले लाग्यौँ भने त्यति बेला मात्रै हामीलाई त्यो अधिकार हुन्छ कि हामीले अरूको बारेमा प्रश्न उठाउँछौँ। त्यस्तै कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले नयाँ मिडियाका प्लेटफर्मका कारण जनतामा भ्रम सिर्जना भएको बताउनुभयो। वास्तविक सञ्चार माध्यम कुन हुन् भन्ने प्रश्न उठेकाले त्यसको जवाफ दिनुपर्ने बेला आएको उहाँको भनाइ छ। नयाँ मिडियाका विभिन्न प्लेटफर्महरू छन्, तिनका कारणले गर्दाखेरि पनि आम मान्छेहरूलाई भ्रम परेको छ र एउटा प्रश्न चाहिँ उठेको छ। तपाईँ हामीले स्वीकार्नुपर्छ यो। अब साँच्चै पत्रकार चाहिँ को हो? साँच्चैकै पत्रकारिता भनेको कस्तो हो? साँच्चैकै सञ्चार माध्यम चाहिँ के हुन्, कुन हुन् भन्ने प्रश्न चाहिँ उठेको छ। त्यो जवाफ हामीले दिनुपर्छ, कम्तीमा हामी प्रष्ट हुनुपर्छ। त्यसरी हेर्दाखेरि म प्रेस काउन्सिलको चाहिँ अध्यक्षको रूपमा प्रेस काउन्सिलको एङ्गलबाट हेर्दाखेरि चाहिँ हामीले भन्दै आएका छौँ जुन सञ्चार माध्यमबाट पत्रकारिताको सीमा, पत्रकारिताको मूल्य मान्यता, समाचारको बेसिक कुराहरू र ऐन कानुन अनुसार दर्ता गर्नुपर्ने विधिवत रूपमा स्थापना हुनुपर्ने काम भएको छैन भने हामी त्यो पत्रकारिताको परिभाषाभित्र त्यस्ता माध्यमहरूलाई राख्दैनौँ। माध्यम र सञ्चार माध्यममा फरक छ। हामीले माध्यम र सञ्चार माध्यमहरूको फरक छुट्याउनै पर्छ, बुझाउनै पर्छ। जनतामा त्यो प्रष्ट बुझाइ हुन सकेन, बुझाउन सकेन भने यो प्रश्न रहिरहन्छ। आजको यहाँ एकदमै महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ, महत्त्वपूर्ण उपस्थित छ, तपाईँ पत्रकारिताको विद्यार्थीहरूको बाहुल्य देखिरहेछु। तपाईँ हामी पहिला प्रष्ट हुनुपर्छ, हामी माध्यममा काम गरिरहेछौँ कि सञ्चार माध्यममा। सञ्चार माध्यम यदि हो भने सञ्चार माध्यमले पुरा गर्नुपर्ने दायित्वहरू के हुन्, निर्वाह गर्नुपर्ने भूमिकाहरू के हुन्, सञ्चारकर्मी त्यहाँ कति छन्, कस्ता खालका सञ्चारकर्मी छन्, हामीले कार्ड मात्रै बोकेका छौँ कि पत्रकारको कार्ड मात्रै बोकेका छौँ कि सञ्चार माध्यमको आवरण मात्रै छ कि साँच्चीकै सञ्चार माध्यममा काम गर्छौँ। र अर्को विषय भनेको हामीले राख्ने कुनै पनि चाहे युट्युब लगायतका माध्यमको प्रस्तुति होस्, चाहे सञ्चार माध्यमका प्रस्तुति, विषयवस्तुले पत्रकारिता बोकेको छैन, पत्रकारिताभित्र छन् कि छैनन्, यता गहिरेर हेर्ने हो भने हामीले यो फरक छुट्याउन सक्छौँ। त्यस्तै न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष सङ्गीता खड्काले पत्रकारिता क्षेत्रमा देखिएका विकृति विसङ्गतिलाई अन्त्य गर्नका लागि सरकारवाला निकाय एक भएर काम गर्नुपर्ने धारणा राख्नुभयो।
सिमरामाथि 19,000 फिट उचाइमा होल्डिङमा रहेको एयर इन्डियाको विमान 3700 फिट तल झारिएको घटनामा संलग्न भारतीय ध्वजावाहक वायुसेवा एयर इन्डियाका चालक दललाई नेपाल नागरिक उड्डयन प्राधिकरणले तत्कालका लागि नेपालमा हुने उडानमा प्रतिबन्ध लगाएको छ। प्राधिकरणले यस घटनामा संलग्नलाई कारबाही गर्न भारतीय नागरिक उड्डयन कार्यालय DGCA इन्डियालाई पत्राचार गर्ने भएको छ। शुक्रबार बिहान पाउने 9 बजे मलेसियाबाट आएको नेपाल वायुसेवा निगमको न्युरोबडी सिमरामाथि 15,000 फिट उचाइमा फन्को लगाइरहेका बेला त्यो विमानमाथि 19,000 फिटमा फन्को लगाइरहेको एयर इन्डियाको विमान 81 15,300 फिटमा झरेको थियो। दुवै जहाज आम्ने सामने भएपछि दुवैको ककपिटमा ट्राफिक अलर्टले सावधानी गराएको थियो। मिथिलामा श्रद्धा र निष्ठापूर्वक मनाइने वासन्ती छठ बोलीचालीमा चैते छठ पर्वको विधि हिजोबाट सुरु भएको छ। चैत शुक्ल चतुर्थी चौथीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधि साथ मनाइने पर्वको पहिलो दिन हिजो व्रतालुले नयाँ खाया पवित्र स्नान गरेर शुद्ध खाने विधिबाट पर्व प्रारम्भ गरेका छन्। पर्वको पहिलो दिन पवित्र स्नान गरेर व्रत संकल्प गरी चोखो नितो खाने चलन रहेको छ। एक रिपोर्ट। चैत शुक्ल चतुर्थी चौथीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधि साथ मनाइने पर्वको पहिलो दिन हिजो व्रतालुले नहाए खाया विधिबाट पर्व प्रारम्भ गरेका छन्। वर्षमा 2 पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा छठ घर घरमा परिचालन हुने महापर्व मानिन्छ। पर्वको पहिलो दिन नहाय खाय, दोस्रो दिन दिनभरि उपवास बसेर राति सक्खरमा पकाइएको खिर मात्र खाएर खर्ना, तेस्रो दिन अर्थात् पष्ठी तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदो सूर्यलाई पवित्र जलाशयको घाटमा कम्मरसम्म पानीमा चोपलिएर अर्घ दिने गरिन्छ, जसलाई सजुका अर्घ भनिन्छ। अन्तिम दिन सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई घाटमै अर्घ्य दिएर पर्व सम्पन्न गरिन्छ। यो विधिलाई भोरका अर्घ र पारण पनि भनिन्छ। छठ पर्वमा ठकुवा, भुसुवा सहितका विभिन्न मिष्टान्न परिकार सहित पाकेको केराका घरी र अन्य फलफुल तथा दही सहितका सामग्री व्रतालुले अर्घका बेला सूर्यतर्फ देखाउने गर्दछन्। चैती छठ सुरु हुनु पूर्व चैत शुक्ल प्रतिपदासँगै चैत्य दशैं पनि सुरु भएको छ। चैत शुक्ल प्रतिपदादेखि दशमीसम्म नवरात्र मनाइन्छ। यस अवसरमा देवी पीठमा पूजा आराधना गर्ने श्रद्धालु बढेका छन्। यसैगरी हिन्दू धर्मावलम्बीहरूका यी चाडसँगै इस्लाम धर्मावलम्बीहरूले पनि शुक्रबार नै पवित्र रमजान महिनाको रोजा व्रत सुरु गरेका छन्। शरद र वसन्त ऋतुमा गरी वर्षमा 2 पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गर्ने गरिन्छ। मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा छठ जन परिचालन हुने महापर्व मानिन्छ। यद्यपि शारदीय छठ जति यो पर्व मनाउने भने देखिँदैनन्। छठ पर्वमा विभिन्न मिष्टान्न परिकार सहित पाकेका केरा तथा फलफुल, दही लगायतका सामग्री व्रतालुहरूले अर्घेका बेला सूर्यतर्फ देखाउने गर्दछन्। छठ सूर्य र सूर्य पत्नी पष्ठीको उपासनाको पर्व हो। यो व्रतको प्रभावले हरेक मनोकामना पूरा हुने विश्वास चलिआएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राजनीतिक स्थिरताका लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी बाँकेले आइतबार बिहान नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा बस्नेतले राजनीतिको विकृति अन्त्य गर्न र मुलुकको हितका लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले कांग्रेस र एमालेका बीचमा मिलेर अघि बढ्ने बारेमा औपचारिक कुराकानी नभए पनि कांग्रेस र एमाले भित्र मिलेर जानुपर्छ भन्ने मत बाक्लो रहेको जिकिर गर्नुभयो। बस्नेतले कांग्रेस र एमाले मिल्दा प्रचण्डको च्याखेदाउ सकिने बताउनुभयो। युवा विभाग इन्चार्ज समेत रहनुभएका बस्नेतले चैत्र 27 देखि 29 गते नेपालगञ्जमा हुने राष्ट्रिय युवा संघको 9औं महाधिवेशनले कुनै प्रदेशमा धेरै पदाधिकारी केन्द्रीय सदस्य पर्ने र कुनै प्रदेशमा कोही पनि नपर्ने परिपाटीको अन्त्य गर्ने बताउनुभयो। उहाँले सबै प्रदेशमा पदाधिकारी र केन्द्रीय सदस्य समेट्ने गरी नयाँ कार्य समिति बनाउने पनि जानकारी दिनुभयो। युवा संघका उपाध्यक्ष सन्तोष रावलले दशकपछि हुन थालेको महाधिवेशनलाई नमुना योग्य बनाउने बताउँदै उद्घाटनमा 10,000 बढी सहभागी हुने र बन्द सत्रमा 2,000 सहभागी हुने बताउनुभयो। प्रेस चौतारी बाँकेका अध्यक्ष दुर्गा रोकायाको अध्यक्षता
चितवनमा भएको कार्यक्रममा एमाले बाँकेका अध्यक्ष किस्मत कच्छपति, युवा नेता रविन्द्र लम्साल लगायतको उपस्थिति रहेको थियो। ऐतिहासिक महत्त्व तथा पर्यटकीय सम्भावना बोकेको एक गुफा पछिल्लो समय बजेट र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। लुम्बिनी प्रदेशको राजधानी स्थल राप्ती उपत्यकाको 3 जिल्लाको सङ्गम धानखोलामा पर्ने नागेश्वर गुफा पछिल्लो समय बजेट र प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट। लुम्बिनी प्रदेशको राजधानी स्थल दाङ देउखुरीको भालुवाङ बजारदेखि करिब 15 किलोमिटरको दूरीमा पर्ने एउटा गाउँको नाम हो धानखोला। सामान्य गाडीबाट आधा घण्टाको यात्रापछि पुग्न सकिने उक्त धानखोला बजार नजिकै पर्ने नागेश्वर गुफा ऐतिहासिक महत्त्व तथा पर्यटकीय सम्भावना बोकेको एक पर्यटकीय स्थल हो। लुम्बिनी प्रदेशको 3 जिल्ला दाङ, कपिलवस्तु र अर्घाखाँचीको केन्द्रबिन्दु अर्थात् सिमानामा पर्ने उक्त गुफाभित्र विभिन्न देवी देवताको आकृतिहरू देख्न सकिन्छ। पूर्व पश्चिम राजमार्गको धानखोला बजार नजिकै पर्ने उक्त गुफासम्म पुग्न पैदल मार्गद्वारा 5 मिनटको समयमा पुग्न सकिन्छ। गुफासम्म पुग्न गतिलो बाटो र उपयुक्त संरचना नहुँदा तथा बाटोमा होर्डिङ बोर्ड समेत नहुँदा स्थानीयलाई समेत यो गुफा कहाँ छ भन्ने धेरैलाई थाहा छैन। गुफा संरक्षण तथा प्रचार प्रसारमा राज्यको ध्यान नजाँदा पर्यटकीय सम्भावना रहेर पनि पछि परेको उक्त गुफा संरक्षण समितिका अध्यक्ष रमेश बजगाईले बताउनुभयो। साथै उक्त गुफाको व्यापक प्रचार प्रसार नहुँदा यही दाङ देउखुरीवासीलाई समेत गुफाको बारेमा थाहा नभएको उहाँले बताउनुभयो। एउटा यहाँ गुफा गुप्तेश्वर महादेवको यहाँ तल एउटा गुफा छ। यो गुफा ओझेलमा परेको छ अहिलेसम्म। यसको चाहिँ प्रचार हुन सकेको छैन। गुफा एकदम राम्रो छ। यसको बजेट पनि पर्याप्त नभएको कारणले अलिकति हामीलाई यो गाह्रो प्रचार गर्न पनि गाह्रो भएको रे। यसलाई यो गाउँपालिका वडाले अलिकति केही प्रचार गरिदिएर बजेट पनि छुट्याइदियो भने हामीले यसलाई अलिकति राम्रो गराउन सक्छौँ। उक्त गुफाको भित्ताभरि नै विभिन्न देवी देवताको आकृतिसँगै बाक्लो रूपमा चमेरा समेत देख्न सकिन्छ भने गुफाभित्र प्रवेश गर्न साथ प्राकृतिक विविधताले भरिपूर्ण मनोरम दृश्यका साथै चिसो अनुभव समेत प्रदान गर्न सकिन्छ। यो गुफा पूर्व पश्चिम राजमार्ग बनाउने क्रममा करिब विक्रम सम्वत 2030 सालमा पत्ता लागेको थियो। धेरै वर्ष पहिले उक्त गुफा रहेको ठाउँलाई शिवराज धाम तीर्थस्थलको रूपमा परिचित रहेको स्थानीय जानकारहरूको भनाइ छ। उक्त धाममा पूजा गर्न विभिन्न जिल्लाहरूबाट समेत तीर्थयात्रीहरू आउने प्रचलन थियो। उक्त गुफाको माथि शिव पार्वती बस्ने गरेकाले अहिले पनि उक्त गुफाभित्र शिव पार्वतीको प्राकृतिक शिलामूर्ति रहेको स्थानीय जानकार ज्ञानबहादुर दर्लामीले बताउनुभयो। उहाँले विगतमा उक्त गुफाको संरक्षण नहुँदा कयौं पूर्वाधारहरू मासिएको बताउनुभयो। हाल उक्त गुफा रहेको धानखोलामा प्रत्येक वर्ष महाशिवरात्रिमा ठूलो धार्मिक मेला समेत लाग्दै आएको छ। मेलामा देशका विभिन्न ठाउँबाट हजारौं तीर्थयात्री समेत आउने गरेको दर्लामीले बताउनुभयो। ऐतिहासिक पृष्ठभूमिको हिसाबले हेर्ने हो भने यो हाम्रो बाबुबाजेको पालादेखि पनि यो एरियालाई शिवराज धाम भनेर परिचित एउटा तीर्थस्थलको रूपमा पनि मान्न सकिन्छ। यो 3वटा जिल्लाको सङ्गम र 2टा अञ्चलको पनि सिमानामा पर्ने र हाम्रो बाबुहरूले पनि शिवराज धाम भनेर पूजा गर्न आउने। पहिले प्युठान, मेरो घर प्युठान हो, प्युठानदेखि पनि मानिएको एउटा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा चाहिँ प्रसिद्ध तीर्थस्थल हो। र अलिकति भनौँ न यहाँ अलिकति भौतिक संरचना अथवा विभिन्न चाहिँ समस्याले गर्दाखेरि यो जति पनि यसको चाहिँ संरचनाहरू होइन सुधारहरू हुनुपर्थ्यो त्यो चाहिँ हुन नसकेको अवस्था चाहिँ हो। यो पारिपट्टिको जुन नागेश्वर गुफा भनिन्छ, यो नागेश्वर गुफा पहिले चाहिँ यो बाटो तलबाट दोबाटादेखि हुँदै यो तल्लो बाटो चाहिँ निर्माणको क्रममा पहिला चाहिँ यो नागेश्वर गुफा चाहिँ देखा परेको। गुप्तेश्वर भनेको माथिको चाहिँ जुन हाम्रो यो सडकको छेउको मन्दिरलाई मानिन्छ होइन, गुप्तेश्वर महादेव मन्दिर भनिन्छ भने पारिकोलाई चाहिँ नागेश्वर गुफा भन्छ। नागेश्वर गुफा भन्नाले अब अलिकति जानकारहरूको भनाइअनुसार बुढापाकाहरूको भनाइअनुसार महादेव र पार्वती यहाँ चाहिँ बस्नुहुन्थ्यो अरे माथि। उहाँको प्राकृतिक शिलामूर्ति पनि छ, अझ पनि वास्तविक प्राकृतिक शिलामूर्ति। बिचमा चाहिँ गणेशजीको चाहिँ आकृतिको चाहिँ उ छ र दायाँ बायाँ महादेव र पार्वती जस्तो त्यो चाहिँ प्राकृतिक नै हो। अनि त्यसपछि एउटा गजुल जस्तो निकै ठुलो थियो अग्लो सेतो, त्यो चाहिँ विगतमा मान्छेले अलिकति हामी त्यहाँ बसाइ थिएन त्यति बेला होइन, सुरु गर्दा अलिकति वास्ता नहुँदा अथवा मान्छेले त्यहाँ त्यसको संरक्षण गर्न नसकेकोले गर्दाखेरि होला एकजना शाह वंशका एकजना चाहिँ उनी पनि अलिकति धर्मकर्मपट्टि आस्था राख्ने मान्छे, यो अर्घाखाँची जिल्लाको यो हजुरको यो फुर्केसल्ली भन्ने ठाउँमा यहाँको चाहिँ त्यो उसलाई चाहिँ भाँचेर
फुर्केसल्ली भन्ने ठाउँमा चाहिँ लगेर चाहिँ महादेवकै नाममा मन्दिर स्थापना गरिएको त्यो चाहिँ अलिकति भाँचिएकै अवस्थामा छ र म त खास गरेर चाहिँ अहिले 55 सालदेखि बल्ल यो ठाउँमा अलिकति आफ्नो चाहिँ रस्ती बस्ती चाहिँ गरेर बसेको मान्छे त्यहाँको बारेमा राम्रोसँग अलिकति बुझ्नु पाएको अवसर भनेको 55 सालदेखि यता हो मैले र पहिलेको अवस्था भन्ने भनेदेखि त्यहाँ सानो एउटा चाहिँ ओडार जस्तो मात्र प्राकृतिक गुफा मात्र थियो त्यसलाई बिस्तारै बिस्तारै हामीले चाहिँ विभिन्न दाताहरूसँग होइन विभिन्न सङ्घ संस्था अथवा विभिन्न व्यक्ति विशेषसँग चाहिँ दान सहयोग मागेर अहिले जुन किसिमको मन्दिरको चाहिँ जहाँसम्म जति हैसियत बनाएका छौँ उहाँहरूको दानदाताहरूको सहयोग त्यहाँसम्म चाहिँ गरेका त्यो गुफा चाहिँ त्यहाँ अलिकति प्राकृतिक रूपले एउटा चाहिँ होइन अनौठो प्रकारको चाहिँ त्यहाँ ओडार भएको र भित्र पनि त्यहाँ शिवजीको शिवलिङ्ग जस्तो चाहिँ अब प्रकृतिमा चाहिँ भएको र अलिकति केही गहिरो नै छ त्यो हेर्ने लायकै भएको हुनाले पनि मान्छेको आकर्षण चाहिँ बढ्दै गयो। गुफासम्म पुग्न सही बाटो र गुफाभित्र बत्ती नभएको तथा केही ठाउँमा सिँढी नभएकाले खतराका कारण अवलोकन गर्न पर्यटकहरूले अलि असहज भएको बताउँछन्। गुफासम्म पुग्न खोला तर्नुपर्ने अवस्था छ। हाल उक्त गुफासम्म पुग्न सिँढी र खोलामा झोलुङ्गे पुल बनाउने काम भइरहेको छ। तर पनि पर्याप्त बजेट र आवश्यक प्रचार प्रसार नहुँदा ऐतिहासिक महत्त्व र पर्यटकीय सम्भावना बोकेको उक्त गुफा ओझेलमा परेको स्थानीयहरूको भनाइ छ। यदि उक्त गुफासम्म पुग्ने बाटो सिँढी पुल र आवश्यक संरचना बन्ने हो भने धानखोला बजारलाई पर्यटकीय बजारको रूपमा विकास हुने मूल निर्माण उपभोक्ता समिति अध्यक्ष तथा स्थानीय होटल व्यवसायी रमेश ओलीको भनाइ छ। साथै उहाँले उक्त गुफासम्म पुग्न संरचना निर्माणका लागि अहिले पालिका र प्रदेशबाट समेत केही बजेट प्राप्त भए पनि त्यो पर्याप्त नभएको बताउनुभयो। गुप्तेश्वर गुफा भनिन्छ। म पनि अब 2-3 वर्षदेखि त्यसको हेरफेर गरिरहेको छु। त्योभन्दा पहिले धेरै 25-30 वर्ष पहिलेदेखि नै उत्पत्ति भयो। त्यतिखेरदेखि बाटो बन्दाखेरि थियो भएको। शिवरात्रिको बेला भक्तजनहरू आउनुहुन्छ। अघि पछि त खासै भिडभाड हुन्छ। शिवरात्रिको बेला चाहिँ अक्सर गरेर सबैहरू आउनुहुन्छ यहाँ यसो अवलोकनको लागि। अनि यहाँ व्यवस्थित भएको छैन गर्नलाई त अब अहिले तत्कालै हाम्रो उसले गाउँपालिकाबाट एउटा ट्रस्ट पुलको योजनाहरू भइरहेको छ। अब त्यो भएपछि चाहिँ अलिकति केही न केही फरक पर्ला। त्यसका साथसाथै अब ट्रस्ट पुलदेखि फेरि यतातिर आउने बाटो पनि छैन अनि भित्र व्यवस्थित पनि छैन। अब केही बजेटहरू प्रदेशबाट हुन्छ अथवा कताबाट हाल्न मिल्छ, पर्यटन मन्त्रालय कतैबाट हाल्दा त्यसलाई उचित संरक्षण गरेपछि अझै राम्रो होला। हामीलाई व्यवसायिक हिसाबले अब होटल व्यवसायको सञ्चालन गरिरहेको छौँ हामीले। अब आउने पर्यटनहरू तीर्थालुहरू आउनुभयो भने यसो बस्ने खाने नास्ता पानी यसो घुमफिर केही फरक पर्ला व्यवसायमा पनि। उसको ठाउँको अलिकति के भन्छन् केही विकास पनि होला। स्थानीय सरकारबाट भइरहेको छ। यता हजुरको अर्घाखाँचीबाट पनि यो सिडीहरू अनि यता भित्र पनि सिडी बन्ने काम हो। दुई चरणमा आयो, थोरै थोरै बजेट भयो। यता अर्घाखाँचीका साथीहरूले गर्नुभएको छ। यसपालि चाहिँ हाम्रो गाउँपालिकाले एउटा ट्रस्ट पुलको उस गरिरहेको समिति मार्फत हामीले आफै गरिरहेको छौँ। त्यो अब अन्तिम चरणमा छ। पर्यटकीय सम्भावनाका रूपमा रहेको नागेश्वर गुफाको प्रचार प्रसारसँगै विकास निर्माणका लागि पालिकाको बैठकमा पटक पटक कुरा उठेको भए पनि ठोस रूपमा कार्यान्वयन भएको छैन। ऐतिहासिक एवं पर्यटकीय सम्भावना बोकेको गुफाको विकास गर्नुपर्छ भनेर पालिकासँगै यस क्षेत्रबाट जननिर्वाचित सांसद र मन्त्रीहरूले समेत कुरा राख्ने गरेको, तर सबै क्षेत्रबाट हुन्छ भन्ने काम नगर्ने प्रविधिका कारण अहिलेसम्म कुनै ठोस पहल नभएको स्थानीय धानखोलावासीको आरोप छ। यता गडवा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष बाबुराम अधिकारीले भने आफू निर्वाचित भएदेखि नै उक्त गुफाको संरक्षण तथा प्रचार प्रसारका लागि सक्रिय रूपमा लागेको बताउनुभयो। उहाँले आफ्नै पहलबाट पालिका र वडाबाट समेत केही बजेट विनियोजन गरी आवश्यक संरचना निर्माणको काम भइरहेको बताउनुभयो। साथै उहाँले उक्त गुफाका लागि आवश्यक संरचना निर्माणका लागि चाहिने बजेट पालिका र वडाबाट मात्र अपर्याप्त हुने भएकाले सङ्घ र प्रदेश सरकारसँग पहल गरिरहेको बताउनुभयो। 38-38 सालतिर यो राजमार्ग चाहिँ जब चाहिँ महेन्द्र राजमार्ग निर्माण हुने अवस्थामा यसलाई चाहिँ भेटाइएको भन्ने किम्वदन्ती चाहिँ मैले बुझेको छु र यसमा चाहिँ विभिन्न चरणमा बजेटहरू चाहिँ आउने क्रम छ। अहिले हामीसँग एउटा यो ट्रस्ट पुल झोलुङ्गे पुल चाहिँ निर्माण छ। यो करिब चाहिँ 22-23 लागतको बजेटमा चाहिँ निर्माण सम्पन्न हुनै लागिरहेको छ भने यहाँ चाहिँ स्थानीय वडाबाट पनि चाहिँ सिडीहरू निर्माणका लागि यतापट्टि शीतगङ्गा अर्घाखाँची शीतगङ्गा चाहिँ 11 नम्बर वडाले सिडीहरू निर्माण गरेको छ। गुफाको चाहिँ मर्मत सम्भार गरिरहेको छ भने यता गडवा गाउँपालिका 1 नम्बर वडाले चाहिँ यो मर्मत सम्भार अथवा चाहिँ निर्माण थप चाहिँ गुफालाई चाहिँ र पर्यटनहरूको आगन्तुकहरूलाई चाहिँ सहज
रूपमा गुफामा चाहिँ आवत जावत गर्नका लागि यहाँ झोलुङ्गे पुल सिडी लगायतका चाहिँ निर्माण कार्यहरू अगाडि बढिराखेका छन् र यस गुप्तेश्वर महादेव मन्दिरमा भेटिएको यो धानखोलाको गुफाको लागि थप बजेट व्यवस्थापनका लागि नेपाल सरकारका प्रदेश सरकार सङ्घीय सरकारसँग पनि मैले आफ्नो भूमिका निर्वाह गरेर पहल कदमीहरूलाई अगाडि बढाइराखेको छु र जहाँ जहाँबाट बजेट पाइन्छ र यो गुफा निर्माणका लागि अथवा चाहिँ गुफाका चाहिँ थप अन्य महत्त्वका कुराहरू चाहिँ निर्माणका लागि हामी चाहिँ लागि परेका राखेका छौँ। यदि उक्त नागेश्वर गुफालाई आवश्यक पर्ने संरचना निर्माणका लागि सङ्घ प्रदेश र पालिकाले आवश्यक बजेट विनियोजन गरी पर्यटनसँग जोड्न सक्ने हो भने धानखोला बजारसँगै लुम्बिनी प्रदेशको मात्र नभई सिङ्गो देशकै पर्यटकीय गन्तव्यका रूपमा विकास गरी आन्तरिक तथा बाह्य पर्यटकहरूबाट सरकारका लागि गतिलो आम्दानीको स्रोत बन्न सक्थ्यो कि? लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट। अब अर्थ समाचार। प्री ओपन सेसनमा आइतबार शेयर बजारमा सामान्य वृद्धि भएको छ। निफ्से परिसूचकमा 0.17 अङ्कले वृद्धि भई 1915.32 बिन्दुमा आएको छ। यससँगै 19 कम्पनीको 1602 किता शेयर खरिद बिक्री हुँदा 16,74,337 रुपियाँको कारोबार भएको छ। यो सेसनमा कुल 12 कम्पनीमा उकालो लागेको छ भने 5 कम्पनी घटेको छ, साथै 2 कम्पनी स्थिर रहेको छ। यता 13 उपसूचकहरू मध्ये 2 कम्पनीमा सामान्य वृद्धि भएको छ भने 3 कम्पनीमा ओह्रालो लागेको छ। बाँकी कुनै पनि कम्पनीमा परिवर्तन आएको छैन। विश्व बैंकले नेपालको विद्यालय शिक्षा क्षेत्र रूपान्तरण कार्यक्रम कार्यान्वयनका लागि 12 करोड अमेरिकी डलर अर्थात् 15 अर्ब 84 करोड रुपियाँ आर्थिक सहायता स्वीकृत गरेको छ। अमेरिकाको वाशिङटनमा बसेको विश्व बैंकको कार्यकारी बोर्ड बैठकले नेपालका लागि 12 करोड डलर आर्थिक सहायता स्वीकृत गरेको हो। विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रम सञ्चालन विद्यालय शिक्षा क्षेत्रका कार्यक्रमहरूमा आधारित छ। यसले स्थानीय स्तरमा विशेष गरेर गणित र अङ्ग्रेजी विषयका शिक्षकको सिप विकास विद्यालयको भौतिक पूर्वाधार सुधार लगायतका काम गरेर शिक्षालाई गुणस्तरीय बनाउने लक्ष्य लिएको छ। नेपाल, मालदिप्स र श्रीलङ्काका लागि विश्व बैंकका देशीय निर्देशक फारिस हदाद जार्बोसले गुणस्तरीय शिक्षामा लगानी गर्नु मानव पुँजीको विकासका लागि महत्त्वपूर्ण भएको उल्लेख गर्दै यो आर्थिक सहायताले नेपाल सरकारको लक्ष्य पूरा गर्न सहयोग पुर्याउने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले छिमेकी देश बेलारुसमा परमाणु हतियार परिचालन गर्ने भएको छ। युक्रेनमाथिको आक्रमणमा समर्थन जनाइरहेको बेलारुसमा रुसले रणनीतिक हतियार परिचालन गर्ने भएको हो। राष्ट्रपति व्लादिमिर पुटिनले अमेरिकाले युरोपको कयौं स्थानमा परमाणु हतियार परिचालन गरेको दावी गर्दै रुसले बेलारुसमा यस्तो हतियार परिचालन गर्नु परमाणु निशस्त्रीकरण सम्झौताको उल्लङ्घन नहुने बताएका छन्। उनले ती रुसी परमाणु हतियारको कन्ट्रोल बेलारुसलाई नदिने समेत स्पष्ट पारेका छन्। सरकारी टेलिभिजनसँगको कुराकानीमा पुटिनले बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को लामो समयदेखि रुसी परमाणु हतियार बेलारुसमा राख्न इच्छुक रहेको समेत बताएका छन्। पुटिनले यसै वर्षको जुलाई 1 सम्म रुसले बेलारुसमा रणनीतिक हतियार भण्डारको संरचना तयार गरिसक्ने बताएका छन्। अमेरिकी राज्य मिसिसिपीमा शक्तिशाली आँधीका कारण 27 जनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। आँधीले धेरै ग्रामीण शहरहरूलाई ध्वस्त पारेको छ। आँधीबेहरीले राज्यभरका समुदायहरूलाई विनाशकारी क्षति पुर्याएको छ। सयौं भवन ध्वस्त भएका छन् भने गाडीलाई आँधीले उडाएर समुद्रमा पुर्याएको छ। आँधीले सडक र बिजुली अवरुद्ध हुँदा उद्धार र राहतमा कठिनाई भएको छ। मिसिसिपी राज्यका गभर्नर टेड रिप्सले क्षतिको संकलन र राहतको लागि आपतकालीन अवस्था घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि मिसिसिपीका तस्विरहरूलाई हृदय विदारक भनेर वर्णन गर्दै संघीय सरकारले सक्दो सहयोग गर्ने वाचा गरेका छन्। अब खेल समाचार। प्रधानमन्त्री 3 नेसन्स कप फुटबलको दोस्रो खेलमा नेपालले मंगलबार भुटानको सामना गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल र भुटान बीचको खेल हुनेछ। नेपाल कप्तान तथा गोलकिपर किरण चेम्जोङको नेतृत्वमा मैदानमा उत्रनेछ।
भुटानी टोलीको नेतृत्व फरवार्ड चेन्चो ग्याल्सेनले गर्नेछन्। भुटानलाई फाइनल पुग्न नेपाल विरुद्धको खेल जित्नै पर्ने दबाव रहेको छ। पहिलो खेलमा नेपालसँग पराजित लाओसले दोस्रो खेलमा भुटानलाई हराएको हो। अङ्क तालिकाको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछ। नेपाल र भुटान बीचको खेलले फाइनल पुग्ने टोलीको तय हुनेछ। नेपाल र भुटान बीचको खेल मङ्गलबार साँझ 6 बजे सुरु हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राजतन्त्र र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक हुनुपर्छ भनेर हेक्का राखेको राष्ट्रपति पौडेलको भनाई। कुनै पनि व्यक्तिको आउजाउलाई सवारी भन्ने शब्द प्रयोग नगर्न सुझाव। एमाले एक्लैले 51% बहुमत जित्ने गरी मिसन ग्रासरुट सञ्चालन गरेको एमाले अध्यक्ष ओलीको भनाई। स्वार्थमा केन्द्रित नभई आदर्श नागरिक बन्न आग्रह। लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो माओवादी। मुख्यमन्त्री गिरीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। रुसले बेलारुसमा रणनीतिक हतियार परिचालन गर्ने। जुलाई 1 सम्म हतियार भण्डारको संरचना तयार गरिसक्ने पुटिनको दावी। र प्रधानमन्त्री 3 नेसन्स कप फुटबल अन्तर्गत मङ्गलबार नेपालले भुटानको सामना गर्दै खेल साँझ 6 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै